आज चाहिँ हामी दुईवटा न्यूमेरिकल प्र्याक्टिस गर्छौं। एउटा I इक्वल टु भिना युज गरेर प्रुभ गर्ने, अर्को चाहिँ R इक्वल टु रोयल बाइ ए युज गरेर एउटा भ्यालु निकाल्नु छ हामीले हैन। त्यो पहिला म क्वेशन कपी गर्छु। यहाँ ओल्ड इज गोल्ड तिमीहरुसँग होला हैन। तिमीहरुसँग ओल्ड इज गोल्ड छ भने कपी गर्नु परेन, छैन भने चाहिँ कपी गर है। त्यो क्वेशन चाहिँ हाम्रो डीसी सर्किटको न्यूमेरिकल प्रब्लममा क्वेशन नम्बर 80 है। यो 2074 मा सोधेको रहेछ। A copper wire, म कपी गरे क्वेशन, तिमीहरु पनि कपी गर, भन्दै कपी गर्छु है। A copper wire has a diameter of 1.02 millimeter and carries a constant current of 1.67 ampere. If the density of free electron in copper is 8.5 into 10 to the power 28 per meter cube. Calculate the current density and drift velocity of electron ल 2074 मा सोधेको है। फेरि क्वेशन रिपिट गरे मैले। A copper wire has a diameter of 1.02 millimeter and carries a constant current of 1.67 ampere. If the density of free electron in copper is 8.5 × 10⁻28 per meter cube, calculate the current density and drift velocity of electron. हामीले चाहिँ निकाल्नु पर्ने यसमा करेन्ट डेन्सिटी र ड्रिफ्ट भेलोसिटी है त। फर्स्टमा गिवन के छ हेर्नु पर्यो है। यसमा गिवन चाहिँ गिवन दिएको छ डायमिटर अफ द कपर वायर d इक्वल्स टु डायमिटर अफ द वायर। वायरको डायमिटर कति छ त भन्दा 1.02 मिलिमिटर है। यसलाई मिटर क्युब, यसलाई चाहिँ मिटरमा लिएर जानु पर्यो है, किनकि दिस इज नट एसआई युनिट। त्यही भएर 1.02 into 10 to the power -3 मिटर भयो। अर्को carries a constant current of 1.67 ampere. constant current flow कति छ त्यो वायरबाट? करेन्ट फ्लो दिएको छ तिम्रो I इक्वल्स टु करेन्ट फ्लो चाहिँ I equals to 1.67 एम्पियर है। त्यसपछि यहाँ दिएको छ फ्री इलेक्ट्रोन इन कपर इज 8.5 × 10⁻28 पर मिटर क्युब दिएको छ भनेको फ्री इलेक्ट्रोन डेन्सिटी भनेको चाहिँ यसलाई हामीले के भन्छ त भन्दा तिम्रो चाहिँ नम्बर अफ इलेक्ट्रोन पर युनिट भोल्युम, नम्बर अफ इलेक्ट्रोन पर युनिट भोल्युम भन्नु पर्यो। इलेक्ट्रोन पर भोल्युम भनेको स्मल एन है। स्मल एन इज इक्वल टु 8.5 into 10 to the power 28 per meter cube। त्यसपछि हामीले निकाल्नु पर्यो करेन्ट डेन्सिटी J बराबर वाट र अर्को चाहिँ drift velocity of electron, drift velocity V equals to small v is equal to what? ल हामीलाई यति चाहिँ गिवन छ।
अब हामीले फर्मुला युज गर्नु पर्यो के फर्मुला युज गर्ने त ल हेर है त्यहाँ ल एज यु नो हामीलाई के थाहा छ त हैन हामीलाई के थाहा छ त भन्दा पहिला ड्रिफ्ट भेलोसिटी निकाल्नु पर्यो ड्रिफ्ट भेलोसिटी निकाल्नको लागि I = भेना भन्ने एउटा रिलेसन छ है I = भेना युज गर्नु पर्यो है I गिवन छ V निकाल्नु पर्ने छ E अलरेडी गिवन छ E पनि E भनेको चार्ज अफ 1 इलेक्ट्रोन हो n भनेको नम्बर अफ इलेक्ट्रोन पर युनिट भोल्युम छ ए भनेको एरिया अफ क्रस सेक्सन अफ द वायर हो एरिया गिवन छैन एरिया गिवन नभए पनि डायमिटर गिवन छ नि त डायमिटर गिवन भएपछि हामीले एरिया निकाल्न सकिन्छ त्यो फर्स्टमा एरिया निकालौं एरिया अफ क्रस सेक्सन कति छ त भन्दा πd²/4 हुन्छ है डायमिटर गिवन छ त्यही भएर एरिया निस्किन्छ हाम्रो पाइ 3.14 डायमिटर भनेको 1.02 * 10⁻³ को होल स्क्वायर डिवाइड बाइ 4 यहाँ एरिया आउने भयो तिम्रो है एरिया भनेको यति मिटर स्क्वायर आयो है यो क्याल्कुलेसन गर्ने क्याल्कुलेटरमा हान्ने सबैले एरिया निक्ल्यो अल्सो एरिया आइसकेपछि हामी के गर्न सकिन्छ हेर त एरिया आइसकेपछि करेन्ट I = भेना हो हैन I = भेना हो अब I = भेना निकाल्नको लागि के रे V निकाल्नको लागि I भनेको थाहा छ V = I/E नै यहाँ नै भ्यालु पुट गर सबैको I भनेको 1.67 हैन E भनेको चार्ज अफ 1 इलेक्ट्रोन 1.6 * 10⁻⁻19 हैन n भनेको नम्बर अफ इलेक्ट्रोन पर युनिट भोल्युम भनेको 8.5 * 10⁻28 हैन अनि A भनेको चाहिँ अहिले भर्खर निस्केको डटले ल यहाँबाट कति आउँछ यसलाई चाहिँ क्याल्कुलेटरमा हाल्नु पर्यो तिमीहरुले यति मिटर पर सेकेन्ड आयो है यो ड्रिफ्ट भेलोसिटी निस्क्यो नि ड्रिफ्ट भेलोसिटी आइसकेपछि अब करेन्ट डेन्सिटी त हामीले निकाल्न सकिन्छ करेन्ट डेन्सिटी भनेको J = I/A again J current density J = I/A I भनेको 1.67 डिवाइड बाइ एरिया भनेको यो रिलेसन भनेपछि 80 एम्पियर पर मिटर स्क्वायर ठीक छ है क्याल्कुलेटर सँगै होला नि तिमीहरुसँग क्याल्कुलेट गर है सँगसँगै कति आउँछ आन्सर मलाई भन्नु पर्यो एरिया कति निकाल्यौ भन्न त 1.5 * 10⁻⁻4 1.5 * 10⁻⁻4 1.5 * 10⁻⁻4 अनि एरिया हेर सर भेलोसिटी चाहिँ मतलब ड्रिफ्ट भेलोसिटी आयो जी भेलोसिटी एरिया चाहियो मलाई एरिया 8.16 * 10⁻⁻7 कति 8.16 * 10⁻⁻7 8.16 * 10⁻⁻7 मिटर स्क्वायर आयो अब एरिया आइसकेपछि ड्रिफ्ट भेलोसिटी पनि निस्क्यो कति भन्यो अघि ड्रिफ्ट भेलोसिटी 1.5 * 10⁻⁻4 1.5 * 10⁻⁻4 ल ड्रिफ्ट भेलोसिटीको रेन्ज भनेको -4 मा हुन्छ भनेको थिएँ नि मैले हो त्यहीबाट चाहिँ मिल्यो कि मिलेन भनेर -4 को रेन्जमा आयो त्यही भएर यो मोस्ट प्रोबेबल
एन्सर हो। अब करेन्ट डेन्सिटी त सिधै 1.67 अपन एरिया भनेको 8.16 into 10 to the power minus 7 यो निकाल्दा कति आउँछ 2.04 2.04 into 10 to the power minus 6 10 to the power 6 फेरि भन 10 to the power 6 हो 4 into 10 to the power 6 I think सानाले बोला न सबैको भ्यालु मिल्न पर्यो यसरी चाहिँ I equal to भिना अथवा मेकानिजम मेटालिक कन्डक्सन युज गरेर हामीले त्यसमा ड्रिफ्ट भेलोसिटी करेन्ट डेन्सिटी करेन्ट अथवा चार्ज अफ 1 इलेक्ट्रोन सबै निकाल्न मिल्छ यहाँबाट गिवन भ्यालु युज गरेर ल अब नेक्स्ट क्वेशन है अब यो रिलेसन युज गर्ने R is equal to rho L by A हो यो रिलेसन युज गर्ने एउटा क्वेशन गर्नु पर्यो ल यो चाहिँ कति नम्बरको भने 90 नम्बरको है ओल्ड इज गोल्ड को 90 नम्बरको र 2070 मा सोधेको 2070 मा सोधेको क्वेशन हो म एकचोटी पढे अ टाइटली coiled spring having 75 coils each 3.50 centimeter in diameter is made of सर if 2.5 अनि के हो 3.50 cm in diameter is made of insulated metal where 3.25 millimeter in diameter. An ohm meter connected across its opposite ends reads 1.74. What is the resistivity? What is the resistivity of the metal? Metal को resistivity सर 1.7 की हो 1.74 ohm. A tightly coiled spring having 75 coils, each 3.50 centimeter in diameter, is made of insulated metal wire 3.25 millimeter in diameter. An ohm meter is connected across its opposite ends, reads 1.74 ohm. What is the resistivity of the metal? Metal को resistivity कति होता है? रेसमा चाहिँ हेर त गिवन के छ हेर्नु पर्यो पहिला क्वेशन बुझ्नु पर्यो एउटा टाइटली कोइल छ रे है यस्तो किसिमको कोइल छ
यस्तो कोइल छ रे हैन यो कोइल चाहिँ कतिवटा कोइलले बनेको छ हेर त यो कोइल चाहिँ 75 वटा कोइल छ रे एउटा दुईटा तीनटा चारवटा 5 6 7 8 गर्दै टोटल कतिवटा छ 75 वटा टोटल 75 कोइल छन् रे हैन अब त्यो 75 कोइल्सलाई चाहिँ हामीले के गरिएको छ सबै कोइलहरुले एउटा सर्कल बनाएको छ यो कोइलले एउटा सर्कल बनायो यो कोइलले एउटा सर्कल सबैले सर्कल बनाएको छ हैन अब सर्कल बनाइसकेपछि यो कोइलको लेन्थ निकाल्न त आउँछ हामीलाई किनकि लेन्थ चाहिन्छ किनकि हामीले r = ρl/a भन्ने फर्मुला युज गर्ने हो यसमा किनकि हामीले निकाल्नु पर्यो रेसिस्टिभिटी रो निकाल्ने हो रो निकाल्नको लागि लेन्थ चाहियो एरिया चाहियो र रेसिस्टेन्स चाहियो सबै गिवन छ यसमा रेसिस्टेन्स अलरेडी गिवन छ एरिया डायमिटर गिवन छ अनि रेसिस्टिभिटी निकाल्नु पर्यो लेन्थ पनि गिवन त छ तर घुमाउरो पाराले गिवन छ र कति होला यसको लेन्थ कसरी निकाल्न सकिन्छ हेर त जबकि हामीलाई यो सर्कलको डायमिटर गिवन छ हेर त यो कोइलको डायमिटर भनेको यो 3 पोइन्ट यो कोइलको डायमिटर भनेको चाहिँ 3.5 cm छ हेर त 75 into 3.50 गर्ने हो सर 3.5 cm छ हैन 75 into 3.5 गर्ने हो र यदि यसको डायमिटर गिवन छ भने हामीले के निकाल्न सकिन्छ त भन्दा यसको लेन्थ निकाल्न सकिन्छ एउटा सर्कलको किनकि यसको सर्कमफरेन्स आउँछ सर्कमफरेन्स भनेको पेरिमिटर के यसको पेरिमिटर भनेको पाइडी हुन्छ के एउटा पाइडी यसको पनि पाइडी आउँछ प्रत्येक सर्कलको पाइडी आउँछ पाइडी भनेको टोटल लेन्थ अफ द सर्कल त्यसैगरी पाइडी हैन यो 75 वटा पाइडी भनेसी टोटल लेन्थ अफ द सर्कलको टोटल लेन्थ अफ द कोइल कति आउने भयो त अब भन्दा l = 75 वटा सर्कल छ इन्टु एउटा सर्कलको लेन्थ भनेको आईडी है टोटल लेन्थ भनेको 75 इन्टु पाइडी हो है त अब यसमा चाहिँ यो क्वान्टिटी को लेन्थ आउँदैन है किनकि कोइलहरु चाहिँ एकै टाँसिएर बसेका छन् रे के हैन लगभग टाँसिएर बसेका छन् भने यो पार्टको लेन्थ चाहिँ आउँदैन सर्कलको मात्रै लेन्थ आउँछ त्यही भएर हामीले के बुझ्नु पर्यो भने टोटल लेन्थ भनेको 75 इन्टु पाइडी यसको लेन्थ कति हुने भयो त 75 इन्टु पाइ भनेको 3.14 डी दिएको छ डी भनेको 3.5 इन्टु 10 to the power -2 मिटरमा लगेको है मैले सेन्टिमिटरमा भनेपछि यहाँबाट यति लेन्थ आयो यति मिटरमा लगिसके मैले अब लेन्थ आइसकेपछि एरिया आउँछ एरिया इक्वल टु कति हुन्छ त भन्दा पाइ डी स्क्वायर बाइ 4 फेरि अहिलेको डी र अहिलेको डी फरक छ है अहिलेको डी भनेको सर्कलको डी यो डी भनेको चाहिँ फेरि वायरको डी पाइ भनेको 3.14 डायमिटर कति छ हेर त वायरको डायमिटर भनेको 3.25 को होल स्क्वायर इन्टु 10 to the power -3 को होल स्क्वायर इन अपन 4 भनेपछि एरिया यहाँबाट यति मिटर स्क्वायर आयो लेन्थ पनि आयो एरिया पनि आयो अब रेसिस्टेन्स गिवन छ रेसिस्टेन्स ओम मिटरले नाप्दाखेरि कति छ त भन्दा 1.74 ओम आछ रेसिस्टेन्स पनि गिवन भयो रेसिस्टेन्स आइसकेपछि अब हामीलाई चाहिएको रेसिस्टिभिटी रो = what हैन त यति हैन हामीलाई चाहिएको यसमा तिमीहरुले लेन्थ निकाल्नलाई अलिकति बुझ्न पर्ने छ अरु त सिधै फर्मुला युज गर्न परिहाल्छ हामीले ल हेर है त एज वी हैव के थाहा छ त भन्दा एज वी हैव रो = r RA by L रो = RA by L R गिवन छ 1.74 ए भनेको आयो लेन्थ भनेको पनि यही त्यहीबाट निकाल रेसिस्टिभिटी यति ओम मिटर स्क्वायर
ओम मिटर मात्रै हुन्छ, ओम मिटर स्क्वायर हैन। ल भ्यालु चाहियो मलाई। रेसिस्टिभिटी 1.75 into 10 to the power minus 6 आयो। 10 पावर माइनस 6। ल पहिला यहाँ लेन्थ चाहियो, लेन्थ कति आयो? लेन्थ निकाल। लेन्थ त 8.2425 8.24 मिटर। 8.24 अनि एरिया 8.29 into 10 to the power minus 6 8.25 into 10 to the power minus 6 कि minus 8.29 सर। हाँ 8.29 into 10 to the power minus 6 minus 6 है ना ल minus 6। अब रेसिस्टिभिटी निकाल। 1.75 into 10 to the power minus 6 75 into 10 to the power 7 हो minus 6 minus 6 ल यो एरिया राख्दियो 8.25 into 10 to the power minus 6 upon 1.8.24 मिटरमा गयो। सर एरिया 8.29 हो। 8.29 हो ल मैले त्यही भनिरहेको नि। 8.29 दुईजना एकैचोटि बोल्छ अनि कहाँबाट हुन्छ? एकजना मात्रै बोल्नु पर्यो। यसरी चाहिँ हामीले यो फर्मुला युज गरेर न्युमेरिकल सल्भ गर्न सकिन्छ है त। अब म आजको नयाँ टपिक, आज पढाउने टपिक चाहिँ सिरिज एन्ड प्यारल कम्बिनेसन अफ रेसिस्टेन्सेस। हामीले लास्ट टाइम रेसिस्टेन्सको बारेमा थाहा पायौँ। रेसिस्टेन्स भनेको एउटा के रहेछ, तिम्रो चाहिँ एउटा यस्तो क्यापासिटी मेटेरियलको अथवा कन्डक्टरको जसले चाहिँ करेन्ट फ्लोलाई रेसिस्ट गर्छ अथवा अपोज गर्छ, त्यो नै रेसिस्टेन्स हो। अब त्यो रेसिस्टेन्सलाई हामीले कम्बाइन गर्न सकिन्छ अरे क्या है। कसरी कम्बाइन गर्न सकिन्छ त भन्दा दुई तरिकाले, एउटा सिरिज कम्बिनेसन, अर्को प्यारलल कम्बिनेसन। हामीले जसरी क्लास 11 मा क्यापासिटरलाई सिरिज र प्यारलल कम्बिनेसनमा जोइन गर्न सकिन्छ भने जस्तै रेसिस्टेन्सलाई पनि सिरिज र प्यारलल कम्बिनेसनमा जोइन गर्न सकिन्छ। त्यही रेसिस्टेन्स कम्बाइन गरेर हामीले इक्विभ्यालेन्ट रेसिस्टेन्स निकाल्छौँ। इक्विभ्यालेन्ट रेसिस्टेन्स युज गरेर हामीले सर्किटमा भएको करेन्ट र भोल्टेजको एनालाइसिस गर्न सकिन्छ ओम्स ल युज गरेर है त। त्यही भएर फर्स्टमा चाहिँ हामीले टपिकको नाम लेखौँ कम्बिनेसन अफ रेसिस्टेन्सेस। कम्बिनेसन अफ रेसिस्टेन्सेस। एउटा फर्स्ट नम्बरमा सिरिज कम्बिनेसन। पहिला फिगर बनाएँ मैले सिरिज कम्बिनेसनको। यो R1 R2 R3 यहाँबाट करेन्ट आई फ्लो भयो, यहाँबाट पीडी भी सप्लाई गरिएको छ हैन। यहाँसम्म करेन्ट गयो, यता करेन्ट सबैबाट आई जान्छ र यो सिरिजमा जोड्दाखेरि यो ब्रान्च एउटै ब्रान्च, यसमा ब्रान्च डिभाइड भएको छैन किनकि यहाँबाट बगेको करेन्ट त्यही तारबाटै गएर फेरि नेगेटिभ पोलमा आउँछ। पोजिटिभ पोलबाट गएको करेन्ट नेगेटिभ पोलमा तार नछुट्टिकन जान्छ भने करेन्ट सेम रहन्छ। यहाँबाट पनि आई फ्लो हुन्छ, यहाँबाट पनि आई फ्लो हुन्छ, यहाँबाट पनि आई फ्लो हुन्छ, करेन्ट चेन्ज हुँदैन। ओन्ली भोल्टेज चाहिँ फरक ड्रप हुन्छ। R1 मा V1 भोल्टेज ड्रप हुन्छ, R2 मा V2 भोल्टेज अथवा पोटेन्शियल डिफरेन्स ड्रप हुन्छ र R3 मा V3 भन्ने पोटेन्शियल ड्रप हुन्छ। सिरिजमा एउटा फरक भनेको चाहिँ भोल्टेज मात्रै हो, करेन्ट चाहिँ सेम हुन्छ। अब यसको स्टेटमेन्ट छ। स्टेटमेन्ट के छ भने स्टेटमेन्टमा two or more than two resistances are said to be connected in series. Two or more than two resistances are
said to be connected in series if they are arranged one after other and join with main source सँग चाहिँ join गरिएको छ. Two or more than two resistances are said to be connected in series if they are arranged one after other, है. एक पछि अर्को भनेको one after other and join with main electric source or only source. In this combination the current flow through each resistance is same and voltage drop is different. Voltage drop से के हुन्छ different हुन्छ. Let R1, R2 and R3 be three resistances which are connected in series with main supply B. Also B1, B2 and B3 be individual voltage drop in each resistance or resistor. Then सबैमा V सबैको टोटल भोल्टेज कति हुन्छ त भन्दा V is equal to V1 plus V2 plus V3 हुन्छ. यसमा चाहिँ प्रत्येकमा V1, V2 र V3 ड्रप भएको छ भने टोटल भोल्टेज भनेको V is equal to V1 plus V2 plus V3 हुन्छ. अब यदि भइसकेपछि युजिङ ओम्स ल युज गरौँ त we get ओम्स ला युज गर्ने हो भने V भनेको IR is equal to V1 भनेको IR1 V2 भनेको IR2 V3 भनेको IR3 I सबैमा क्यान्सल गरौँ सेम छ करेन्ट चाहिँ R is equal to R1 plus R2 plus R3 which is equivalent resistance in series combination मा equivalent resistance. यदि सर हेरौँ माथिदेखि हामीले जसरी क्यापेसिटरलाई चाहिँ दुई तरिकाले कनेक्ट गरेका थियौं सिरिज र प्यारललमा त्यसरी नै रेसिस्टेन्सलाई पनि हामीले
दुई तरिकाले कनेक्ट गर्न सक्छौँ। पहिलो तरिका भनेको सिरिज कम्बिनेसन। सिरिज कम्बिनेसन भनेको एकपछि अर्को, R1 लाई R2 ले फलो गरेछ, R2 लाई R3 ले फलो गरेछ हैन। र यी सबैलाई लगाएर हामीले V भन्ने भोल्टेजले जोइन गरिदिएको छौँ। र यदि जोइन गरिसकेपछि एउटा स्टेटमेन्ट तिमीलाई याद हुनुपर्छ। के स्टेटमेन्ट छ त भन्दा two or more than two resistances are said to be connected in series हैन। दुई वा दुई भन्दा बढी रेजिस्टेन्सलाई सिरिजमा कनेक्ट गरेको भन्न सकिन्छ, जबकि इफ दे आर अरेन्ज one after another, एकपछि अर्को जोइन गरिएको छ। इन दिस कम्बिनेसन current flow through each resistance चाहिँ सेम हुन्छ, I सबै सेम भयो र भोल्टेज ड्रप इज डिफरेन्ट। भोल्टेज ड्रप भनेको V1 V2 V3। अब मैले एउटा एक्सप्रेसन निकाल्न खोजेँ यहाँ लेटबाट। लेट R1 R2 and R3 be three resistances which are connected in series with main supply V, also V1 V2 and V3 be individual voltage drop in each resistance, then total voltage भनेको V is equal to V1 plus V2 plus V3। ओम्स ला युज गर। V भनेको IR, V1 भनेको IR1, I त सेम छ नि त, अनि V2 भनेको IR2 र V3 भनेको IR3। I क्यान्सल गर्दै दिस द इक्विभ्यालेन्ट रेजिस्टेन्स। अब नम्बर 2 मा चाहिँ प्यारलल कम्बिनेसन। प्यारलल कम्बिनेसनमा जाउँ। फिगर लगभग उस्तै हुन्छ तर रेजिस्टेन्स चाहिँ फरक हुन्छ। हेर है त, मैले रेजिस्टेन्स मात्रै चेन्ज गर्दिएँ। यो भनेको R1 R2 R3 र यसमा चाहिँ ठ्याक्कै उल्टो हुन्छ है। अघि भोल्टेज डिभाइड भएको थियो, यसमा चाहिँ करेन्ट डिभाइड हुन्छ। अब I1 नि करेन्ट यहाँबाट फ्लो हुन्छ र यहाँबाट जान्छ I1, यहाँबाट जान्छ I2, ब्रान्च फाट्यो के यहाँ। ब्रान्च डिस्ट्रिब्युट भनेपछि करेन्ट पनि डिस्ट्रिब्युट हुन्छ। जस्तै एउटा पाइपबाट पानी गइरहेको छ, त्यो पाइपलाई चाहिँ हामीले सानसाना पाइप दुई तीनटा पाइपले जोड्ने हो भने त्यो ब्रान्च फाट्यो पानीको र पानी सबैमा डिभाइड हुन्छ क्या। जस्तै करेन्ट पनि त्यसरी नै डिभाइड हुन्छ यसमा। र भोल्टेज ड्रप चाहिँ सबैमा एउटै हुन्छ है, यसमा भिन्नै हुन्छ। फरक यति हो यसमा। र के भन्न सकियो त भन्दा यसमा स्टेटमेन्ट पनि यस्तै गर्दै जानु पर्यो। Two or more than two resistances are said to be connected in parallel भन्नु पर्यो के। पहिला फिगर बनाऊ त। के लेख्नु पर्यो? Two or more than two resistances are said to be connected in parallel। म यसैलाई करेक्ट गर्छु है, तिमीहरु करेक्ट यसलाई कपी गर। Two or more than two resistances are said to be connected in parallel if they are arranged in such a way that that all of the resistance, all of one end of that one end of all resistance is connected with one pole
and remaining end is with another pole of the shell. Another pole of the source one in it. Sir, in such way that and here. If they are arranged in such a way that